प्रकाशमान सिंहज्यू, प्रदेशका उम्मेदवार सुरज लामिछानेज्यू, दिपेन्द्र श्रेष्ठज्यू, अन्य पार्टीका उम्मेदवार साथीहरू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण अग्रज तथा साथीहरू, यहाँ उपस्थित बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। तपाईँहरूको उम्मेदवार प्रकाशमान सिंहले भर्खरै लामो सन्दर्भहरू जोडेर महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ। म पनि आफ्नो क्षेत्रको आमसभा सकिएर तपाईँहरूको कार्यक्रममा सहभागी हुन आएको छु। समयको महत्त्वलाई बुझेर म धेरै लामो कुराहरू राख्दिनँ, तर यो ठाउँमा आफ्नो कुराहरू राख्दै गर्दा म 4 वर्ष अगाडि यस्तै साँझको समयमा यही ठाउँमा आएर उभिएर नेपाली कङ्ग्रेसको लागि मत मागेको त्यो दिनलाई सम्झाउँछु। मत माग्दै गर्दा हामीले जम्मा एउटा कुरा मात्र भनेका थियौँ, जति लामो कुरा गरे पनि, जति तरिकाले कुरा गरे पनि हाम्रो कुराको सार एउटै थियो। संविधान सभा पहिलोमा नेपाली कङ्ग्रेस सानो र कमजोर भयो, देशले निकास पायो, समाधान पायो। यो संविधान सभामा काङ्ग्रेस सानो भयो भने फेरि पनि देशले निकास पाउँदैन। काङ्ग्रेसलाई विश्वास गर्नुहोस्, संविधान सभामा हैसियत दिनुहोस्, सङ्ख्याको ताकत दिनुहोस्, जनमतको ताकत दिनुहोस्, हामी देशलाई समस्याबाट निकाल्छौँ, समाधान दिन्छौँ, संविधान बनाउँछौँ। संविधान बनायो भने मात्रै फर्केर मत माग्न आउँछौँ, नभए फर्केर मत माग्न आउँदैन भनेर भनेका थियौँ। त्यो संविधान बनाएर यही संविधान सभाको अगाडि फेरि तपाईँहरूको बिचमा मत माग्न उभिँदै गर्दा त्यो संविधान सभाको सदस्य भएर काम गरेको कुरालाई स्मरण गर्छु, गौरव गर्छु, तपाईँहरूप्रति सम्मान व्यक्त गर्छु। तपाईँहरूले निरन्तर रूपमा यो क्षेत्रबाट नेपाली कङ्ग्रेसप्रति विश्वास व्यक्त गर्नुभयो। संविधान निर्माण भएको छ, निर्वाचन भएको छ, यी सबै कुराहरू भएका छन्। त्यस कारणले गर्दा हामीलाई एकदमै यी विषयहरू सहज लागेका छन्, तर यी विषयहरू सहज छैनन्। म घर दैलोमा जाँदै गर्दाखेरि थुप्रै मेरो क्षेत्रका मतदाताहरूले पानीको कुरा गर्नुहुन्छ, बाटोघाटोको कुरा गर्नुहुन्छ, ढलको कुरा गर्नुहुन्छ, कसैले पनि बिजुलीको कुरा गर्दैन। आजभन्दा 4 वर्ष अगाडि जाँदै गर्दा खानेपानी नभए पनि हुन्छ, ढल नभए पनि हुन्छ, बत्ती चाहिँ चाहियो, बिजुली चाहियो, अँध्यारोमा को बस्न सक्छ भनेर भन्नुहुन्छ। तर अहिले लोड सेडिङ नभएको कारणले गर्दा, उज्यालोमा बस्न पाएको अवस्था भएको हुनाले गर्दा अँध्यारो भएको बेला के हुन्थ्यो भन्ने पीडालाई हामीले बिर्सेका छौँ। त्यसरी यो बेलामा संविधान बनिसकेको हुनाले, निर्वाचन भइरहेको हुनाले गर्दा संविधान नबनेको भए चाहिँ के हुन्थ्यो, यो प्रश्न हामी कोही पनि गरिरहेका छैन। तर साँच्चीकै संविधान नबनेको भए के हुन्थ्यो, निर्वाचन नभएको भए के हुन्थ्यो, अनि संविधान बन्ने भएको भए यही संविधान सभाबाट जतिखेर काङ्ग्रेस सानो थियो त्यो बेलामा चाहिँ किन संविधान बन्यो, अनि काङ्ग्रेस ठुलो भएको बेलामा त संविधान किन भन्यो? ठुलो भएको काङ्ग्रेसले ठुलो जिम्मेवारी बोक्यो, त्यस कारणले गर्दा संविधान बन्यो। हामी यो संविधान सभाभित्र ठुलो जिम्मेवारी लिएर जाँदै गर्दा हामीभित्र एउटा प्रष्टता थियो, यसलाई निकास हामीले नै दिनुपर्छ। हाम्रो पहिलो काम नेकपा एमालेलाई सँगै राख्ने काम थियो। नेकपा एमाले हाम्रो सहयात्री पनि हो, तर निर्वाचनको हाम्रो सधैँ गरेको प्रतिस्पर्धी पनि, प्रतिद्वन्द्वी पनि। हामीलाई यो निर्वाचनमा हाम्रो प्रतिस्पर्धा एमालेसँग हुन्छ भन्ने कुरामा कुनै शङ्का थिएन। हामीले चाहेको भए नेकपा एमालेलाई सरकारको सिंहदरबारभित्र एक दिन पनि खुट्टा टेक्न नदिकन सरकार बाहिर राख्न सक्ने सङ्ख्याको ताकत हामीसँग थियो, तर हामीले त्यो गरेनौँ। किनकि जनताले हामीलाई त्यो गर्न पठाउनु भएको थियो, जनताले हामीलाई निकास दिन पठाएका थिए। त्यसैले पहिलो काम नेकपा एमालेलाई साथमा राख्ने हाम्रो काम थियो, र यो देशमा नेकपा एमालेलाई साथमा राख्न सजिलो पनि छ, गाह्रो पनि छ। साथमा राख्न जम्मा एउटा तरिका छ, एमालेलाई सरकारमा सँगै राख्यो एमाले सम्हालिन्छ, सरकार बाहिर राख्यो एमाले बरालिन्छ। त्यही भएर एमालेलाई सरकारमा हामीले सँगै राख्यौँ। माओवादीको साथीहरू कतिजना यो कार्यक्रममा आउनुभएको होला, मेरो तपाईँहरूलाई एउटा मात्रै कुरामा अनुरोध छ। आज माओवादीका एकजना उम्मेदवार यहाँ नेपाली कङ्ग्रेससँग निर्वाचन लड्न आउनुभएको छ, तपाईँलाई शुभकामना छ। आज तपाईँ सूर्य चिन्ह लिएर लड्न पाउनुभएको छ, हँसिया अथवाडामा मत माग्न पाउनुभएको छ। तर एउटा कुरा याद गर्नु होला, जतिखेर माओवादीका सांसदहरू यो संविधान सभाभित्र टेबल भाँच्दै हुनुहुन्थ्यो, कुर्सी भाँच्दै हुनुहुन्थ्यो, माइक फोड्दै हुनुहुन्थ्यो, त्यही बेला नेकपा एमालेका नेता केपी ओलीले भन्नुभएको हाम्रो सामूहिक कार्यक्रममा, त्यो पछाडिको हलमा मलाई अहिले पनि याद छ, काङ्ग्रेस कायर भयो, खुट्टा कमायो, कायर नहो काङ्ग्रेस, खुट्टा नकमाऊ काङ्ग्रेस, उपद्रो गर्ने माओवादीहरूलाई यहीँ छोडेर 2/3 बहुमतको आधारमा संविधान जारी गर्नुपर्छ भन्नुभएको थियो। काङ्ग्रेसले कायरताको आरोप खेप्यो, लाञ्छना खायो, गाली खायो,
तर काङ्ग्रेसले त्यो बेलामा त्यो कायरता भनिएको त्यो साहस नराखेको भए, त्यो माओवादी साथीलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने सोच नराखेको भए, क्षमा गर्नुहोला माओवादीको उम्मेदवार मित्र, यो बेलामा तपाईँ निर्वाचन लड्न होइन, यो बेलामा हँसिया बोकेर कतै घाँस काट्न गएको अवस्था बन्नु। मैले अन्यथा कुरा भनेको होइन, माओवादी साथीहरूलाई छोडेर जानुपर्छ भन्ने त्यतिखेर नेकपा एमालेको कुरा थियो, हामीले मानेन। मधेसको पार्टीलाई पनि छोडेर जानुपर्छ भन्ने कुरा थियो, हामीले त्यो पनि मानेन। आरोप खायौँ हामीले, कहिले भारत परस्तको आरोप खायौँ हामी, मधेसमा जाँदै गर्दा फेरि मधेस विरोधीको आरोप खायौँ हामी। हामीलाई गाह्रो थियो तर गाह्रो काम हामीले गर्यौँ। तपाईँ त्यो एउटा दृश्य सम्झाउनुहोस् त, सिंहदरबारमा भएको कुनै एउटा छलफलको, बालुटार भएको छलफलको बिचमा शेरबहादुर देव बस्नुभएको छ, दाहिनेपट्टि केपी ओली बस्नुभएको छ, देब्रेपट्टि राजेन्द्र महतो बस्नुभएको छ, केपी ओली प्रश्न बोल्नुहुन्छ र प्रश्न शब्दमा उहाँ भन्नुहुन्छ संविधान संशोधन भएन भने देखाइदिन्छु, त्यति भनेपछि देखाइदिन्छु भनेपछि बालकोट गयो, देखाइदियो, सुत्यो, सक्यो। राजेन्द्र महतो पनि त्यतिकै प्रश्न बोल्नुहुन्छ, उहाँले भन्नुहुन्छ अगर संविधान संशोधन नै हुआ त देखा दिनु, उहाँ पनि भन्नुहुन्छ घर जानु त सुत्नुहुन्छ। बिचमा बसेको शेरबहादुर देवालले बोलेको धेरै बुझिन्न, आफै भन्नुहुन्छ मैले बोलेको राम्रोसँग बुझिन्न, मैले बोलेको पनि बुझिन्न भनेर नबोलिकन बस्नुभयो भने पनि गयो। र केपी ओलीले वा राजेन्द्र महतोले जस्तै प्रश्न बोलेर मैले पनि देखाइदिन्छु भनेर उहाँ पनि गएर घपलक्क बुढाले कण्ठमा सिधा कोडेर सुत्नु भएको भए न नेपालले अहिले संविधान पाएको हुन्थ्यो, न अहिले शान्ति प्रक्रिया टुङ्गिएको हुन्थ्यो, न अहिले निर्वाचन भएको हुन्थ्यो। काङ्ग्रेसले त्यो बेलामा यताको गाली पनि खायो, उताको गाली पनि खायो, यताको लात पनि खायो, उताको लात पनि खायो, तर जिम्मेवारीबाट काङ्ग्रेस भागे। यो जिम्मेवारी पुरा गर्नका निम्ति एउटा ताकत चाहिन्छ, त्यो ताकत भनेको मध्य मार्गको ताकत हो, समन्वय गर्ने क्षमता चाहिन्छ। त्यो समन्वयकारी क्षमता एउटा पार्टीको इतिहाससँग, परम्परासँग, विचारसँग, लामो यात्रासँग जोडिएको हुन्छ जुन काङ्ग्रेससँग जोडिएको छ। हिजो आफ्नो 10,000 साथीहरू मारिएको बेलामा पनि माओवादीसँग मित्रताको हात बढाउन जाने काङ्ग्रेस कमजोर भएर गएको होइन, नेपालको राष्ट्रिय आवश्यकताको बोध गरेर गएको। हिजो भारतमा निर्वाचनमा बिपिएल गणेशमान बस्दै गर्दा फाँसीमा झुन्डिन तयार छु तर नेपालभित्रै आएर लडाइँ लड्छु भनेर इन्दिरा गान्धीको शासन भएको बेलामा फर्केर आएको काङ्ग्रेस कमजोर भएर फर्केर आएको होइन। काङ्ग्रेसको त्यही मध्यमार्गको ताकतले काङ्ग्रेसले सधैँभरि आफ्नो सकारात्मक काम गर्ने उत्प्रेरणा दियो। म प्रदेश नम्बर 2 को निर्वाचनमा जाँदै गर्दा एउटा घटनाको साक्षी भएर सिमरौनगढमा थिएँ, रात बिहान कार्यक्रममा सहभागी भए। राजेन्द्र महतोले मत माग्दै हुनुहुन्थ्यो, सिमरौनगढ बिहारसँग सटिएको छ, मधेसी साथीहरू बस्ने गाउँ, भर्खर बनेको नगरपालिका। दिउँसो सिमरा आए, केपी ओली मत माग्दै हुनुहुन्छ, सिमरामा प्रायः सबै पहाडी मूलका साथीहरू बस्नुहुन्छ। कहीँ काङ्ग्रेस हार्यो, कहीँ काङ्ग्रेस जित्यो, नेकपा एमालेले शानदार विजय प्राप्त गर्यो, तर सिमरामा आउनुभएको केपी ओलीले सिमरौनगढ गएर मत माग्ने हिम्मत गर्न सक्नुभयो, अनि सिमरौनगढमा मत माग्ने राजेन्द्र महतो सिमरा उक्लन सक्नुभयो। चुनाव काङ्ग्रेस हार्यो होला तर नेपाली काङ्ग्रेसले सिमरौनगढमा गएर पनि मत माग्यो, सिमरामा गएर पनि साथी ठोकेर मत माग्यो। भोलि पनि यही राजनीति चाहिएको छ, सिमरामा जितेर मात्र पुगेन, सिमरौनगढ जितेर मात्र पुगेन, सिमरा र सिमरौनगढ जोड्ने राजनीति चाहियो, बारा र बागलुङ जोड्ने राजनीति चाहियो, दार्चुला र कैलाली जोड्ने राजनीति चाहियो, नेपालका सबै समुदायलाई जोड्ने राजनीति चाहिएको छ। त्यसैले मेरो यहाँहरूसँग आग्रह छ, संविधान सभामा काङ्ग्रेसले दिएको जिम्मेवारी पुरा गरेर आएको सन्दर्भलाई एक नम्बरका सबैभन्दा काठमाडौँका प्रबुद्ध मतदाता बस्नुभएको ठाउँका अग्रजहरू, विद्वानहरू, सबै मेरा मतदाताहरूलाई म श्रद्धापूर्वक नमन गर्दै म आग्रह गर्न चाहन्छु, यत्रो जिम्मेवारी पुरा गरेर आएका विषयलाई अत्यन्त सामान्य ढङ्गबाट यी विषयलाई डिस्मिस नगरौँ, यो यत्तिकै भएको भनेर नभनौँ। यो बिचमा यतिखेर यस्तो अप्ठ्यारो बेलामा तपाईँहरू स्मरण गर्नुहोस्, यही संविधान सभाको भवन बाहिर एकातिर एउटा जातिका साथीहरू, अर्का अर्कोतिर अर्को जातिको साथीहरू, एकातिर एउटा समुदायको साथीहरू, अर्कोतिर अर्को समुदायको साथीहरू, मानौ हाम्रो बिचमा केवल फरक कुराहरू भएको छ, मानौ हामी एक ठाउँमा कहिले पनि उभिन सक्दैनौँ भन्ने कोलाहलका बिचमा भङ्ग भएको यो संविधान सभालाई 4 वर्षभित्र अनेकन घाउ चोट खाएर पनि त्यो सबै समुदायलाई जोडेर संविधान जारी गर्ने काम सजिलो काम थिएन, सामान्य काम थिएन। त्यो काम गरेर आएको नेपाली काङ्ग्रेस आजका दिनमा काठमाडौँका मतदाताहरूका बिचमा आउँदै गर्दा तपाईँले दिएको जिम्मेवारी पुरा गरेर आएका छौँ, वचन र सङ्कल्प पुरा गरेर आएका छौँ, त्यसैले फेरि एकपटक हामी तपाईँको बिचमा मत माग्न आएका छौँ, फेरि हामीले काम गरेर आएकोले पुरस्कार पाउनुपर्छ भन्ने दावी गर्न काङ्ग्रेसले पाउने कि नपाउने, यहाँका मतदाताहरूले त्यो न्याय गर्ने कि नगर्ने,
म त्यो आग्रह गर्न पनि आएँ। यो हिजोको चार वर्ष मात्र जटिल थिएन, अबको पाँच वर्षको यात्रा पनि जटिल छ। अबको यो संसद भवनबाट संसद चलाउने कुरा पनि बडो जटिल छ। एकातिर हाम्रा प्रजातान्त्रिक मूल्य र मान्यतामाथि नै केही सङ्कट आइपर्ला कि भन्ने खालका सङ्केतहरू देखिएका छन्। अतिवादी राजनीतिको शिकार नेपाल होला कि भन्ने डर देखिएको छ। कुनै पनि नाममा हुने अतिवाद, घृणाको राजनीति, विभाजनको राजनीति नेपालको मूल प्रवृत्ति बन्ला कि भन्ने डर देखिएको छ। हामी नेपाली समाज यति सहिष्णु समाज, यति सद्भावलाई समाजले नै यसलाई आफ्नो एउटा चरित्र प्रवृत्ति बनाएको ठाउँमा राजनीतिले जबरजस्त यसलाई टुक्रा टुक्रामा खण्ड खण्डमा विभाजित गरिदिएला कि भन्ने खालका सङ्केतहरू देखा परेको बेलामा यो संसदमा नेपाली काङ्ग्रेस कमजोर भयो भने एकछिनका गुनासाहरू होलान्। काङ्ग्रेसले शासन गर्दै गर्दा गल्ती गरेको म भन्दिनँ, हजार गल्ती गरेको छ र कतिपय गल्ती र कमजोरीको दण्ड, काङ्ग्रेसका गल्ती र कमजोरीको दण्ड पनि प्राप्त हुन्छ, भएको पनि छ, हामीले पाएका पनि छौँ। ती गल्ती र कमजोरीका विरुद्ध हामी आफ्नै पार्टीभित्र लडेर पनि आएका छौँ, भोलि पनि लडेर आउनुपर्छ। यी सबै कुरा क्षम्य छन् म भन्दिनँ, तर यो बेलामा म यहाँको प्रभुत्व मतलब आग्रह गर्न चाहन्छु, केही व्यक्तिले गरेका गलत निर्णयका कुराहरूलाई लिएर वा पार्टीभित्र पार्टीले सरकारमा बस्दा वा आफूले गर्दै गर्दा नजानेर गरेका गल्तीहरूका कुरालाई लिएर वा आफूले गरेका कामहरूलाई सही ढङ्गले सम्प्रेषित गर्न नसकेको कुरालाई लिएर रिसको झोकमा, क्षणिक आक्रोशको आवेगका भरमा यो संसदमा यो पटक नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँदै गर्दा त्यसको मूल्य काङ्ग्रेसले मात्र चुकाउनु पर्दैन। यो संसदमा अतिवादी राजनीति हावी हुँदै गर्दा, यो संसदमा यो बेलामा घृणा र विभाजनको राजनीति गर्ने शक्ति यसको मूल शक्ति बन्दै गर्दा फेरि एकपटक यत्रो लामो समयको सङ्घर्षबाट प्राप्त भएको अब चाहिँ नेपाल हिँड्यो प्रजातन्त्रको बाटोमा भनेर भन्ने अवस्था बन्दै गर्दा फेरि एकपटक सिङ्गो नेपालले दुःख पाउने कुरा मात्र होइन, एउटा पुस्ता फेरि जान्छ, एउटा अवसर फेरि जान्छ। त्यस कारणले गर्दा म क्षेत्र नम्बर एकका प्रभुत्व मतदातालाई आग्रह गर्न चाहन्छु, एकपटक सोचौँ, एकपटक गम्भीर भएर सोचौँ। नेपाल यो पाँच वर्ष सुझबुझपूर्ण ढङ्गले संसदले काम गर्यो भने एउटा सुवर्ण मौका नेपालले पाएको छ, एउटा अवसर नेपालले पाएको छ। तर सुझबुझपूर्ण ढङ्गले काम गर्न सकेन भने नेपाललाई दुर्घटनाबाट कसरी जोगाउन सक्दैन, झगडा लगाउन के गाह्रो छ, उत्तेजनाको राजनीति गर्न के गाह्रो छ। सातवटा प्रदेश बनाएका छौँ, कल्पना गर्नुहोस् त, प्रदेशको राजधानी कुन विषयमा कुन क्षेत्रलाई बनाउने, कुन जिल्लालाई बनाउने भन्ने एउटा झगडा मात्र लगाइदिएर प्रदेशका प्रदेशमा आगो लगाउन केही आइतबार कुर्नु पर्दैन। जुन प्रदेशमा आगो लगाइदिए पनि हुन्छ, जनकपुर बनाउने कि वीरगन्ज बनाउने आगो लगाइदिए हुन्छ, झापा बनाउने कि विराटनगर बनाउने आगो लगाइदिए हुन्छ, जाँगर लगाइदिए पनि हुन्छ, आगो लगाउन सजिलो छ। आगो लगाउने राजनीतिको मूल प्रवृत्ति बन्यो भने हात सबैको जल छ। काङ्ग्रेस आगो लगाउने राजनीतिको मूल त्यो प्रवृत्तिलाई रोक्न चाहन्छ, काङ्ग्रेस समाधानको राजनीति गर्न चाहन्छ। त्यो बेलामा पनि यो संसदमा काङ्ग्रेस बलियो हुँदै गर्दा त्यो समस्याको समाधान खोज्ने सूत्र, त्यसको सूत्रधार नेपाली काङ्ग्रेसले बन्न सक्छ। अनेकौँ कमजोरीको बावजुद पनि यो बेलामा नेपाललाई रातारात चमत्कार गर्ने कुरा होइन, रातारात एकैपटक चमत्कार गरेको जस्तो हामीले चाहेका कुराहरू पुरा गर्न सक्ने अवस्था होइन। हामीले जोड्दै मिलाउँदै समन्वय गर्दै हामीसँग भएको त्यो सकारात्मक शक्तिलाई राष्ट्रिय ताकत बनाएर परिवर्तनको वेग बढाउनै पर्छ। तर सम्हाल्न नसक्ने गरिकन हाम्रो व्यवस्थाहरू चकनाचुर भयो भने ती बेलामा हाम्रा सपनाहरू कसैले पनि सम्हालेर राख्न सक्दैन। त्यस कारणले गर्दा मेरो आग्रह र यो पाँच वर्ष यसका निम्ति मात्र होइन, यो पाँच वर्ष अर्को एउटा मौका पनि हामीलाई आएको छ र यो मौकामा हामी चुक्यौँ भने पनि हामी कहीँ पनि पुग्दैनौँ। र यो मौका भनेको यत्रो वर्षको मेहनतपछि संविधान बन्यो, संविधान बनिसकेपछि यो अवसर आएको बेलामा यतिखेर अब हामीले नेपालको आर्थिक अवस्था साँच्चिकै परिवर्तन गर्ने गरिकन काम गर्न सकेनौँ, गरेनौँ भने यो मौका चुक्यौँ। आज नेपालमा हामी थुप्रै तङ्गेरीहरू देख्छौँ, हामी युवकहरू देख्छौँ, नेपालको जनसङ्ख्या यस्तो छ, युवकहरूको सङ्ख्या एकदमै धेरै बढी भएको अवस्था छ। त्यसैले नेपालको सरकारहरूलाई बडो सजिलो र सुविस्ता पनि छ, हामी गएको 15-20 वर्षदेखि त्यही नै गरी पनि रहेका छौँ सुविधाको काम। हामी प्रत्येक दिन हजारौँको संख्यामा हाम्रा केटा र केटीलाई बाहिर एक्सपोर्ट गर्छौँ, उनीहरू बाहिर जान्छन्, उनीहरू काम गर्छ, त्यो कामबाट दुई पैसा कमाउँछन् र कमाएको पैसालाई जोहो गरेर घर पठाउँछन्, अनि हामी घरमा बस्नेहरू उनले पठाएको पैसालाई बजारमा लिएर जान्छौँ, बजारमा गएर सामान किन्छौँ, घरको भान्सादेखि हाम्रो शरीरमा लगाउने कुरासम्म सबै कुरा त्यही बजारबाट ल्याउँछ। त्यो बजारमा आएका मध्ये प्राय सबै कुरा नेपालको उत्पादन छैन, त्यसैले हामीले जति बजारमा पैसा किन्न सामान जान्छौँ
त्यति बढी बाहिरबाट सामान आउँछ, जति बढी बाहिरबाट सामान आउँछ त्यति बढी भन्सार हुन्छ, त्यति बढी कर हुन्छ, सरकारको ढुकुटी भरिन्छ। अनि सरकारको त्यो भरिएको ढुकुटीबाट हामी केही पूर्वाधारको काम गर्छौँ, केही हामी भत्ता सुविधा बाँड्छौँ, अनि एकपछि अर्को सरकारले प्रतिस्पर्धा गर्छ, म सरकारमा आयो भने यति बाँडिदिन्छु, म सरकारमा आयो भने यति बाँडिदिन्छु भनेर भन्छ, अनि हामी थपडी बजाउँछौँ, आहा कस्तो राम्रो सरकार आयो, अस्तिको भन्दा बढी बाँड्ने आयो भनेर भन्छौँ। तर एउटा कुरा बिर्सिरहेका छौँ, अहिलेसम्म त तन्नेरी एक्सपोर्ट गर्न पाएका छौँ, अब नेपालसँग तन्नेरीहरू एक्सपोर्ट गर्नको लागि एक्सपोर्टै गरेर बस्छौँ भन्यो भने पनि जम्मा 15 वर्ष मात्र बाँकी छ। 15 वर्ष पछाडि नेपाल करिब करिब अहिलेको जापान जस्तो अवस्थामा पुग्ने तर्खरमा रहन्छ। त्यो भनेको नेपालमा काम गर्ने उमेरको जनसङ्ख्या, युवकहरूको जनसङ्ख्या घट्छ, एकदमै घट्छ, आश्रितहरूको जनसङ्ख्या अर्थात् ज्येष्ठ नागरिकको जनसङ्ख्या एकदमै बढेर जान्छ, एकदमै ठुलो सङ्ख्या, चाहेर पनि नेपालले कहीँ कतै काम गर्ने मान्छे पठाउन सक्दैन। यो मौका यो समय जम्मा हामीसँग 15 वर्ष मात्रै छ। यो 15 वर्षभित्रमा हामीले यहाँभित्र उद्योग धन्दा कल कारखाना कृषि पर्यटन सेवा क्षेत्र सबैतिर ठुलो फड्को मारेर अहिले भएका यी तन्नेरीहरूलाई यहीँभित्र काम दिएर यिनको आर्जनबाट नेपालभित्र एउटा बलियो इकोनोमिक बेस बनाउन सक्यो भने मात्रै नेपाललाई एकपटकको अवसर आएको छ। होइन भने त्यसपछि जति मुठी बजारे पनि पहरामा गएर कुहिनु फोरे पनि हामीसँग त्यतिखेर त्यो आधारै रहँदैन। त्यसरी यो वर्ष खेर फाल्ने वर्ष छैन। अब कुनै पनि खालको दुस्साहस नयाँका नाममा गरिने हाम्रा प्रयत्नहरू वा चाहिँ नेपालको सन्दर्भमा हामीले अब नेपाललाई यति नयाँ बनाउँछौँ, हामी नेपालमा क्रान्तिकारी इतिहास रच्छौँ भन्ने भनेर गरिने दुस्साहसहरूले एकपटक अस्तिको पाल त हाम्रो एउटा पुस्ता गयो 52 साल पछाडि एउटा जेनेरेसन गयो। माओवादीमा लडेका पूर्व लडाकु साथीहरूले ठाउँ ठाउँमा जाँदै गर्दा म सानो किराना पसल राखेर बसेको देख्छु, कतार मधेससम्म काम गर्न गएको देख्छु। ती युवकहरूलाई देख्दै गर्दा के लाग्छ भने कत्रो सपना बोकेर ती त्यो लडाइँमा होमिएका थिए, तिनको ठाउँबाट हेर्दै गर्दै गएको 15-20 वर्ष खेर गयो, साँच्चीकै खेर पनि गयो। तर त्यो बेलामा त 20 वर्ष खेर गयो, कम्तीमा एउटा अवसर बाँकी छ। अब यो 15 वर्ष खेर जाने भने त्यसपछि चाहेर पनि हामीसँग अवसर रहँदैन। यही 5 वर्ष हामीले महत्त्वपूर्ण काम यही संसदबाट गर्नुपर्नेछ, अनेकन कामहरू गर्नुपर्नेछ, सकारात्मक कामहरू गर्नुपर्नेछ, नेपालभित्र त्यो वातावरण बनाउनु पर्नेछ, नेपालभित्र त्यो अवसर बनाउनु पर्नेछ, त्यो सृजना गर्नुपर्नेछ, व्यक्तिसँग प्रत्येक व्यक्तिसँग भएको सम्भावनालाई प्रयोग गर्न सक्ने वातावरण बनाउनु पर्नेछ। त्यो काम नेपाली कङ्ग्रेसको सांसदको रूपमा प्रकाश मानसिंह म हामीहरू सबै यो संसदभित्र गर्न चाहन्छु। र योसँगै जोडिएर आउने विषय भनेको अघि प्रकाश दाईले माओवादी गरेर चर्चा गर्दै हुनुहुन्थ्यो, काठमाडौँको पूर्वाधारका बारेमा मेरो क्षेत्रमा जाँदै गर्दा पनि छ, खानेपानीको गुनासो छ, ढलको गुनासो छ, यो भएन भन्नुभएको छ, त्यो भएन भन्नुभएको छ, ती जायजहरू ती आक्रोशहरू स्वाभाविक छ। तर एउटा कुरा हामीहरू बिर्सिरहेका छौँ, काठमाडौँको अहिलेको पपुलेसन कति छ 2090 सालसम्म, अबको 20 करिब करिब 15-17-18 वर्षपछि काठमाडौँको पपुलेसनको प्रोजेक्सन अन एन्ड अफ यहाँभित्र आएर बस्ने जाने गर्दै गर्दा करिब करिब 1 करोड मान्छे यो काठमाडौँ उपत्यकामा बस्छन् भन्ने अनुमान छ। 1 करोड मान्छे काठमाडौँमा बस्दै गर्दा कति पूर्वाधार बनाउने हो, यही काठ मानिसहरूको सडक ठुलो हुँदै गर्दा आहा कस्तो ठुलो भयो, जताततै अब जताततै गाडीमा हुइकेर 10 मिनट पुगोला भन्ने लागेको थियो। तर भर्खर मलाई कपनबाट यहाँ आउन कम ठ्याक्कै 1 घन्टा लाग्यो, किन सडक ठुलो हुँदै गर्दा हामीलाई एकछिनको खुसीहरूले दिन्छ। तर यो पपुलेसन यसरी नै यहाँ काठमाडौँमा थपिने र प्रत्येक थपिएको मान्छेले एउटा न एउटा नयाँ आफ्नो मोटरसाइकल वा प्राइभेट गाडी किन्नुपर्ने बाध्यता सृजना हुने हो भने त्यो बेलामा प्रकाश दाईले क्षेत्र नम्बर 1 जति पूर्वाधार बनाउँछु भने पनि मैले क्षेत्र नम्बर 4 जति पूर्वाधार बनाउँछु भने पनि अलग अलग जति पूर्वाधार बनाए तापनि यसले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। यसको एउटै उपाय छ, काठमाडौँको पब्लिक ट्रान्सपोर्टेसन ठिक गऱ्यो भने मात्रै हामीले बनाएका सडकहरू सानो र गर्ने सडक काम लाग्छ। हामी अहिले काठमाडौँको मेलम्ची कुरिरहेका छौँ, अबको 6-8 महिनापछि मेलम्ची आउँछ, हामी सबै पनि के गरिरहेका, असारमा के हुन्छ, यसपालि श्रावणमा के हुन्छ, अहिले भएको पानीको त निकास नभएर बेला बेलामा काठमाडौँमा यत्रो समस्या छ भने मेलम्ची आइसके पछाडिको त्यो बेलामा कुनै पनि खालको इराटिक रेन कुनै त्यो खालको अवस्था भयो भने त्यो बेलामा काठमाडौँ जम्मू कश्मीर अस्ति श्रीनगरको त्यहाँभित्रको जुन अस्तव्यस्तता भयो त्यो काठमाडौँको हुँदैन भनेर कसैले भन्न सक्दैन। काठमाडौँमा अहिले हामीहरू बानेश्वरमा बसिरहेका छौँ, हामी सबलाई के लागिरहेको छ, हामी सबलाई लागिरहेको छ धुलो छैन बाटो ठिक छ भन्ने लागिरहेको छ। तर जाडोको बेलामा मङ्सिरको महिनामा बेलुका 6:30 बजे बाणेश्वरको यो ठाउँमा एकछिन कसैले यहाँनिर एयर क्वालिटी मोनिटर राखेर हेरौँ त,
करिब करिब इट्टाको सिम्नी भट्टामा बसिरहेको जस्तो हामी अहिले यहाँ बसिरहेको ठाउँमा हामीले फेरेको सास इट्टाको सिम्नी भट्टामा लगेर राखेको जस्तो अवस्थामा हामीहरू छौँ। काठमाडौँको नेचरै त्यस्तो छ, यो यो यस्तो विचित्रको कचौरा जस्तो छ कि यहाँको हावा बगेर बाहिर जाँदै जाँदैन, भोलि दिउँसो 12 बजे मात्र जान्छ। यसको एउटै यसको कारण के हो? यहाँभित्र बुन्ने गाडीले फ्याँक्ने धुवा हो, धुलो होइन। अर्थात् जबसम्म काठमाडौँमा चल्ने डिजेल र पेट्रोलबाट चल्ने गाडीलाई हामी फेरेर बिजुलीबाट चल्ने गाडी बनाउँदैनौँ, त्यो बेलासम्म काठमाडौँ इट्टाको सिम्नी भट्टा भएको जस्तै हुन्छ। यो समस्यालाई सँगसँगै राखेर हेऱ्यो भने मात्रै काठमाडौँका पूर्वाधारको समस्याहरू हल गर्न सकिन्छ। यो पटक अघि प्रकाश दाईले भन्नुभएको छ, हामीले यसमा केही प्रयत्नहरू सामूहिक रूपमा गरेर आएको छौँ, तर हिजो संविधान बनाउने संहिता लगायतका यावत कुराहरूको व्यवस्थापन गर्ने सन्दर्भ त्यो कोलाहलको बिचमा रहँदै गर्दा यी कतिपय कुराहरूमा ध्यान यथेष्ट पुर्याउन सकिएन, कतिपय कुराहरूमा चेष्टा गर्दा गर्दै पनि परिणाम ल्याउन सकिएन। तर ती कामहरू नगरिकन हुँदैन, यी कामहरू गर्नका निम्ति पनि यो संसदमा काठमाडौँ बुझेको, काठमाडौँको समस्या बुझेको नेपाली कङ्ग्रेसका साथीहरूले सामूहिक रूपमा काम गर्न सक्छौँ भन्ने हाम्रो विश्वास। त्यसैले म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, यो ठाउँको मतदाताहरूसँग आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेस राष्ट्रिय राजनीतिमा मध्यमार्गी धारलाई जोगाउनका निम्ति पनि, नेपाली समाजलाई एक ठाउँमा जोडेर राख्ने कुरा जोगाउनका निम्ति पनि काङ्ग्रेस बलले गरेर आउन आवश्यक छ। संविधानमा लेखेका थुप्रै कुराहरू गर्न बाँकी छ हेर्नु साथी, लेख्न सजिलो त्यो गर्न गाह्रो छ। मेरो एउटा बडो मिठो विचित्रको र तिखो अनुभव यो संसदभित्र छ। मेरो पहिलो छोरी पहिलो पटक संसद हुँदै गर्दाखेरि मेरो पहिलो छोरी जन्मियो, म दोस्रो पटक सांसद हुँदै गर्दाखेरि मेरो दोस्रो बच्चा एक्सपेक्टिङ थियो, मैले केही दिनको निम्ति बिदा लिएँ, दोस्रो बच्चा भयो। त्यो बेलामा यो संसदले हामी संविधान बनाउँदै र त्यो बेलामा हामी सबभन्दा के कुरामा छलफल गरिरहेका थियौँ भने हामी संसारमै सबैभन्दा बढी महिलाको अधिकार लेखेको संविधान बनाउने मध्येको हाम्रो संविधान सभा भनेर भनिरहेका थियौँ, लेखि पनि रहेका थियौँ, झगडा पनि गरिरहेका थियौँ, बोली पनि रहेका थियौँ। तर मेरो दोस्रो बच्चा भएर जब म संसदमा आएँ, आउँदै गर्दा थुप्रै संसद साथीहरूले सोध्नुभयो मलाई, भाइको के भयो भनेर सोध्नु, कतिले सोध्नु साथ दाइको के भयो, साथीको के भयो, मैले भने मेरो बच्चा भयो, के भयो छोरा भयो कि छोरी भयो, मैले भने छोरी भयो। अनि त्यो बेलामा मलाई त्यतिखेर थाहा पाएको, मलाई केही सांसद साथीहरूले भन्नुभयो नातिनुहोस् त्यस्तो पटक तपाईँको छोरै हुन्छ भनेर, कतिले मलाई भन्नुभयो फलानु जिल्लाको फलानु सिद्ध मन्दिरमा गयो भने भाकल गर्नु तपाईँको ठ्याक्कै छोरा हुन्छ, मलाई बाबाको नाम बताउनु भयो, मलाई मन्दिरको नाम बताउनु भयो। अरे बाबा मैले उहाँले आफै अनुमान लगाउनु भयो मेरो मनोविज्ञानको, यो बिचरा पीडित दुखी मान्छे वंश चलाउन नसक्ने भयो, यो त बर्बाद हुने भयो। एकातिर संसदमा संविधान बनाउने कुरा पनि चलिरहेको छ, छोरीको नाममा अंश र वंश पनि चलिरहेको छ, अर्कोतिर वास्तविकता पनि त्यहाँ त्यहाँ गरिन्छ। मैले उदाहरण के सन्दर्भमा दिन खोजेको भने, हामीले कन्स्टिट्युसन त लेख्यौँ, महिलाको अधिकारको बारेमा लेख्यौँ, दलितको